धरानमा जाँदै गर्दा त्यहाँका पास्टरले भन्नुहुन्थ्यो, तपाईँ राजनीति गर्ने हुनुहुन्छ, फेरि पनि बाइबलकै खण्ड प्रसार गर्नुहुन्छ, के तपाईँ प्रधानमन्त्री हुँदा पनि बाइबल प्रयोग गर्नुहुन्छ भन्ने उहाँको प्रश्न थियो। मैले पनि जुन दिन बाइबलबाट अलग गर्ने राजनीति मैले गर्नुपर्ने हुन्छ, सायद मैले राजनीति गर्दिनँ, राजनीति छोडेर त्यसैले एउटा खण्डमा अलिकति पढ्न चाहन्छु। बिसौँ वर्षको खिचबिल महिनामा जब म राजधानी शोषण थिएँ, म नयाँको पुस्तक पढ्दैछु, तब मेरा दाजुहरूमध्ये एकजना हनानी अरू कोही मानिस सहयोगबाट आइपुगेँ। मैले एरुसलेम र कैदबाट अरू बाँचेको विषयमा तिनीहरूसँग सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरू साह्रै दुःख निन्दा सहन परेको छ, एरुसलेम पखाल भत्काएको छ, त्यसका मूल ढोकाहरू आगोले नष्ट पारेका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ र म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गको परमेश्वरसित प्रार्थना गरेँ। एउटा खण्ड हो, अर्को चारको बाह्रमा यसरी लेखेको छ, यसकै चारको बाह्रमा तब उनीहरूको बिचमा बस्ने यहुदीहरू आए र तिनीहरूले हामीलाई दसौँपल्ट यसो भनेर चेतावनी दिए, तपाईँहरू जता फर्कनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्नेछन्। अर्को एउटा खण्ड पनि पढे। यो प्रार्थनाको विषय भन्दै गर्दा यो हाम्रो शीर्षकमा माथि 2:7-14 यदि साँच्चै राष्ट्रमा बस्ने परमेश्वरका जनहरूले पश्चाताप गरे भने चाहिँ देश स्वस्थ हुन सक्छ। यो देशको अवस्था, चाहे दोलाखीको घटना, चाहे त्यो सल्यानको घटना, चाहे जाउलाखीको घटना, चाहे अहिले भर्खर बन्दै गरेको नियम जो पास गराएको छ, अब यो चुनाव प्रचार तुरन्त लागू हुनेवाला छ, धर्म प्रचार गरे बापत अथवा सुसंता प्रचार गरे बापत जेलमा हाल्नु हाल्ने जुन खालको कानुनहरू पास भएको छ, चाहे 7,000 मान्छेहरू मर्दै गरे कुरामा अब साँच्चै ठुलो गल्ती गर्नु भनेर हामीले धेरै भाषणहरू गर्दै गर्दा प्रत्येक साल सरकारी डाटा अनुसार 2,34,000 र हरेक मेडिकलमा बेचिएका त्यो अपरेसन किटहरूको हिसाब गर्नु 15-20 लाख छोरीहरू, नानीहरू, छोराहरू, बच्चाहरू मारिँदैछ, त्यसको हिसाब किताब गर्ने कसले भन्ने गर्दै गर्दा हामीले धार्मिकताको लागि, सत्यताको लागि, परमेश्वरको ज्ञान बुद्धि हाम्रा शासकहरू होस् भनेर प्रार्थना गर्दै गर्दा पनि फेरि पनि त्यस्ता खालका नियमहरू लगातार म जब देशमा पास हुँदै आइसके पछाडि हाम्रो धेरै वर्षदेखिको आँसु सहितको प्रार्थनाको निष्कर्ष के हो भने, अब त्यो प्रार्थनालाई एरुसलेममा को घटना कुरा सुनिसके पछाडि जसरी नयाँ बसेर रोए, प्रार्थना गरे, प्रार्थना मात्रै गरेनन् अनि त्यो करिब 40 दिन लाग्ने यात्रा तय गरेर त्यो एरुसलेमको पर्खाल बनाउने इनिसिएटिभ, त्यो खालको चाहना, त्यो खालको भित्र खालको बोझ दर्शन बोकेर उनी गए र जाँदै गर्दा विरोधी गर्ने त्यही यहुदी जातिहरूले पनि थिए जसले उनको विरोध गर्दै थिए, फेरि पनि आफ्नो अभियानमा प्रार्थनालाई मूर्त रूप दिनलाई उनी जसरी पर्खाल बन्नु गए, हामीले अहिले गरेको प्रयास त्यति मात्रै हो। हामी यहाँलाई यही कुरा प्रार्थनाले मौकामा अलिकता आमूल परिवर्तन बसिया पार्टीको अध्यक्ष खडा हुँदै गर्दा तपाईँले थुप्रै जिल्लाबाट मैले सुनेको छ 25-30 जिल्लाबाट यहाँ उपस्थित हुनुहुन्छ, अहिले चुनाव चलिरहेको छ, हाम्रा मान्छेहरू 30 लाख सङ्ख्यामा छौँ तर हाम्रा भोटहरू समानुपातिक भोटहरू कम्तीमा पनि 10-15 लाख आउनुपर्ने हो, तर तपाईँलाई थाहा छ 2-4 लाख पनि नपुगेको कन्डिसनमा हामी कसको पक्षमा उभिरहेको छौँ, म कसरी केही भन्न चाहन्न, तर यदि हामी क्रिस्चियनहरू साथी यो देशमा उभिदिनु भने धर्मी जन जबसम्म प्रधानमन्त्रीको कुर्सी सम्हाल्दैन त्यो दिनसम्म मित्रहरू यो देशमा केही हुने रहेछ, त्यसले त हामी लगातार प्रयास गरौँ, लगातार प्रार्थना गरौँ, परमेश्वर हामी सबलाई आशीर्वाद दिनुहुन्छ। आउनुहोस् हामी यसै विषयमा आधारित भएर आजको सेसनमा हामी परमेश्वर आत्मा सुन्छौँ। म पढौँ त्यहाँ आएर पछाडि बस्ने गर्दा हाम्रा बच्चाले सिकाउँदै गर्दा मेरो मनमा यति धन्यवाद भयो कि प्रभु म तपाईँ धन्यवाद जान्नु छौँ मेसीको लागि पनि, यो त मैले मेरो कार्यकर्ता मेरो पार्टीका केन्द्रीय कमिटीको मान्छेहरूलाई पछाडि सिकाउनु पर्ने विषयको उहाँको सिकाउँदै हुनुहुन्छ। आमेन। मैले सिकाउँदा खालि यति धेरै मान्छे आउनुहुन्न होला, तर उहाँहरूले सिकाउँदै गर्दा आउनुभएको छ, कम्तीमा तपाईँ बिब्लिकल पेस्ट हो भनेको चाहिँ बुझ्नुपर्छ, अब परमेश्वरको नाममा हामी खडा हुने बेला भएको छ भनेर चाहिँ आजको सिक मैले उहाँलाई यस्तो सिकाउनु भनेको थिएन नि, फेरि यहाँ भ्रम नगर्नु, तर त्यस किसिमले परमेश्वरलाई अगुवाई गर्नु चाहिँ यसरी हामी तयार हुनुपर्छ मलाई लाग्छ। त्यसै आउनुहोस् हामी सबैजना एकछिन अब सिरो झुकौँ, यसु बिना जीवनमा केही छैन, यसु बिना देशमा केही हुने वाला छैन, यसु बिना मानिसको उन्नति प्रगति कल्पना मात्रै हो, त्यो कुरा केही हात गर्ने गर्छ, त्यसै यो देश परमेश्वर आशिष दिन चाहन्छु। अब हामी यो देशमा जाँदैछौँ, आउनुहोस् हामी यसरी प्रार्थना गरौँ, राज्य शेषले परमेश्वर आफ्नो सुन गर्यो, प्रभु म तपाईँलाई धन्यवाद भन्दछु, सबैजना स्वर खाउँ अनि परमेश्वर प्रभु हामी यो देश तपाईँको नाममा जित्न चाहन्छौँ, ¡Gracias!
यसलाई तपाईँ परमप्रभुको नाउँमा यो देशलाई उन्नति प्रगति सम्पन्न बनाउन चाहन्छौँ र जुन शिक्षा हामीले सुन्दैछौँ प्रभु एउटा कानले सुन्ने र अर्को कानले उडाउने होइन बुद्धिमान मान्छे जस्तै भएर साँच्चै यो शिक्षा लिनलाई ग्रहण गर्नलाई त्यसमा व्यवहारमा उतार्नलाई आफ्नो डम्प होइन परमप्रभु तपाईँको डम्प बजाउनलाई तपाईँ परमको नाउँमा खडा हुनलाई हिम्मत गर्नलाई तपाईँको नाउँसँग नशर्मनलाई र तपाईँको पक्षमा धार्मिकतामा एकै भएको उभिनलाई त्यो हालको आफ्नो जोस हामी सबैमा दिनुहोस् अहिलेको सिकाउने वक्ताको हृदयमा तपाईँ परमप्रभुमा तर्फेर बोल्नुहोस् हामी प्रार्थना गर्छौँ जसरी हाम्रो मित्रले उल्था गर्नुहुन्छ प्रभु त्यो कहिले नेपाली अङ्ग्रेजीको ठ्याक्कै नेपाली शब्द म पनि धेरै उल्था गर्ने व्यक्ति भएकाले मैले कतिचोटि अप्ठ्यारो महसुस गर्छु ठिक ठिक शब्दहरू कहिलेचोटि पाइँदैनन् म प्रार्थना गर्छु तपाईँले ईश्वरी अभिषेक आफ्नो छोरामाथि राखिदिनुहोस् ताकि उहाँले ती शब्दहरू भेट्नुभएको होस् र उहाँले हामीलाई ठिकै किसिमका शब्दहरू ल्याएर बुझाउन सक्नुहोस् प्रभु हामी प्रार्थना तपाईँ अभिषेक तपाईँ उपस्थिति तपाईँ अनुग्रह यो पुरै कम्पाउन्डमा यो कोठामा मात्र होइन पुरै कम्पाउन्डमा हाम्रा हृदयको तयारीमा तपाईँ परमप्रभुले नियन्त्रण गर्छ व्यक्ति प्रार्थना गर्छु धन्यवाद छ हजुरलाई महिमा प्रशंसा होस् येशू प्रभुको नाममा आमेन जय मसीह